श्रीमद् भागवत महापुराण को चतुर्मास कथा प्रवचन श्रृङ्खलालाई प्रत्यक्ष प्रसारण मार्फत श्रवण गर्ने समस्त भक्तवृन्द, आज श्रीमद् भागवत महापुराणका तृतीय स्कन्धका सप्तम अध्यायलाई हामीहरू कथा श्रवण गर्दैछौँ। विदुरजी र मैत्रेय नाम गरेका महामुनिको प्रमुख संवाद रहेको यो भगवत विषय सुखदेव स्वामीले राजा परीक्षितलाई उपदेश गर्दै हुनुहुन्छ र हामीहरू पनि यो पवित्र कथालाई श्रवण गर्दैछौँ। भगवानको दिव्य कथालाई श्रवण गर्दै पूर्व प्रसङ्गमा हामीले श्रीमद् भागवत महापुराणका यी भगवत विभूतिहरूलाई श्रवण गऱ्यौँ, जसमा भगवानले विराट पुरुषलाई आफ्नो योग मायाद्वारा धारण गरेर त्यसमा सबै प्रकारका तत्त्व र तत्त्वका अधिष्ठात्री देवताहरूलाई त्यहाँ विकृत रूपमा प्रवेश गराएर एउटा विराट पुरुषको स्वरूप धारण गरिबक्स्यो, जुन विराट स्वरूप अनन्त कालसम्म त्यो क्षीर सागरमा शयन गर्दो भयो र त्यस विराट स्वरूपबाटै भगवानले पछि अनन्त प्रकारका ब्रह्माण्डहरूलाई रचना गरिबक्स्यो भने यस्तो विराट स्वरूपको जो दिव्य महिमालाई श्रवण मात्रै गर्दा जीवन धन्य हुन्छ, यस्ता प्रसङ्गहरू यहाँ श्रवण गरिए। वही विराट पुरुषका मुखद्वारा, बाहुमूलद्वारा, जङ्घाद्वारा, पादद्वारा चतुर्वर्णहरू प्रकट भए, जसद्वारा तत्तत् कर्म गर्ने भएर भगवानको सेवामा मस्त रहे। यस्तो पवित्र कथालाई श्रवण गरियो। तब त सुखदेव स्वामीले भन्नुहुन्छ, एवं ब्रुवाणं मैत्रेयं द्वैपायन सुतो बुध प्रीडयन्निह भारत्या विदुर प्रत्यभाषत। यी भगवानका अति नै रहस्यले भरिपूर्ण भएका विराट पुरुषका लीला सम्बन्धी जब प्रसङ्गहरूलाई मैत्रेय महामुनिले बताउनुभयो, तब विदुरजी पुनः अनेक प्रश्नहरू गर्न लाग्नुभयो। विदुरजी भन्नुहुन्छ, ब्रह्मन् कथं भगवतन् सिन्न मात्रस्या च विकारण लीलया च व्यञ्जेरन् निर्गुणस्य गुणाक्रियाः। हे गुरुदेव, हजुरले बताइबक्स्यो भगवान कस्तो भइबक्छन् भन्दा निर्गुण परमात्मा जो अनन्त कालसम्म क्षीराब्दिनाथ भएर क्षीर सागरमा शयन गरिबक्छन्छ, जो गुणभन्दा पर भइबक्छन्छ। सत्व रज तम तीन प्रकारका गुणहरू पनि भगवानले आफ्नो योग मायालाई आश्रय लिएर विराट पुरुषमा चाहिँ प्रवेश गराइबक्स्यो भनेपछि परमात्मा कस्तो छ भन्दा त्यो सत्व रज तम गुणभन्दा पनि अझै परका परमात्मा भने त्यस्ता गुणभन्दा पर रहेका निर्गुण जो परमात्मा भइबक्छन्छ, फेरि त्यस्ता परमात्माले आफ्नो लीलाद्वारा गुणलाई आश्रय गरेर कसरी संसारका कर्ममा आसक्त भइबक्स्यो। निर्गुण परमात्माले गुणलाई आश्रय लिएर फेरि संसारका क्रियाकर्म गर्नका लागि, संसारिक कर्ममा व्यवस्थापन गर्नका लागि कसरी भगवान आसक्ति होइबक्स्यो भने निर्गुण परमात्मा त निर्गुण स्वरूपमै रहनुपर्ने, सगुण फेरि कसरी बनिबक्स्यो। यो कुरा मलाई शङ्का भएको छ, गुरुदेव बताइबक्स्योस्। भगवानले अस्त्रक्षिण्ण भगवान् विश्वं गुणमय्यात्म मायया तया संस्थापयति तद्भूतय प्रत्यभिधास्यति। हे गुरुदेव, भगवान जो गुणमयी संसारलाई रचना गरिबक्स्यो, यो संसार त गुणमय छ, यसमा सत्वगुण, रजगुण र तमगुणले युक्त भएको संसार छ। गुणातीत हुनका लागि भगवानको ठुलै कृपा हुनुपर्दछ। भगवत प्राप्तिको जो एउटा बिन्दुमा पुगिन्छ तब मात्रै जीवात्मा गुणातीत हुन सक्दछ, नत्र भने कि त सात्विक गुणले बाँधिएको, कि त राजसी गुणले बाँधिएको, त कि त तामसी गुणले बाँधिएको। यी तीनटा गुणका क्रममा देवताहरू समेत बद्ध छन् भने संसारका मनुष्यको कुरै भएन भने त्यस्ता भगवानले मायालाई धारण गरेर जब गुण स्वरूप धारण गरिबक्स्यो भने उनै परमात्माले त्यसलाई कसरी फेरि व्यापक रूपमा संसार विस्तार गरिबक्स्यो र फेरि सृष्टिको अन्त्यमा कसरी त्यसलाई समन गरिबक्स्यो। भगवान, यो पनि मलाई जिज्ञासा छ। जुन भगवानले सम्पूर्ण प्रकारका ज्ञानलाई स्वयं धारण गरिबक्सन्छ, ज्ञानको आश्रय भगवान, ज्ञानको उत्पत्ति स्थान भगवान भने भगवानद्वारा नै सारा ज्ञानहरू वेदहरू प्रकट भए, भगवानको श्वासद्वारा वेदहरू प्रकट भए भनेपछि त्यस्ता ज्ञानमूर्ति भगवानले फेरि मायाको आश्रय लिएर कसरी संसारमा चाहिँ आफ्ना अनेक प्रकारका अवतारहरू धारण गर्दै चाहिँ कर्म गर्न आसक्त भइबक्स्यो भने जो ज्ञानको एउटा परम बिन्दुमा रहेको दिव्य स्वरूप छ भने ऊ चाहिँ फेरि मायाको आश्रयमा कसरी पुग्न सक्दछ। ज्ञानवान व्यक्ति त मायाको आश्रयमा नपुग्नुपर्ने भन्दा किन भगवानले यस्तो कर्म गरिबक्स्यो। स्वयं ज्ञानवान भएर पनि पुनः मायाका आश्रयद्वारा संसारलाई किन व्यावर्तन गरिबक्स्यो। भगवान एक एवैष सर्वक्षेत्रेषु अवस्थित अमुष्य दुर्भगत्वं वा क्लेशो वा कर्मभिः कुत भने हरेक प्राणीको क्षेत्र, यो संसार भनेको त एउटा क्षेत्र हो। यो संसारमा रहेका हामी जति प्राणीहरू छन् सबै हाम्रो यो शरीर एउटा क्षेत्र हो। हरेक प्राणीको देह एउटा क्षेत्र हो भने त्यहाँभित्र आत्मस्वरूप परमात्मा क्षेत्रज्ञका रूपमा विराजित भइबक्छन्छ र सबै कर्मका साक्षी स्वरूप भगवान भइबक्छन्छ भने त्यस्ता भगवानले कर्मजनित क्लेशहरू स्वयं
क्षेत्रज्ञका रूपमा भगवान नै यहाँ भित्र भइबस्छन्छ भने यो शरीरमा कसरी कर्मद्वारा प्राप्ति हुने दुःख सुखको अनुभव भयो त? स्वयं भगवानको अंश नै यो जीवात्मा हो भने जीवात्माले दुःखको सुखको अनुभव कसरी गरौँ? के कारणले चाहिँ भगवत अंश जीवले आज दुःख सुखको अनुभव गर्न सक्दछ भगवान? किनभने भगवान त दुःख सुख भन्दा नि अझै परका विषय हुनुहुन्छ। यो क्षेत्रज्ञका रूपमा स्वयं भगवानै यहाँ विराजित हुनुहुन्छ भने यो शरीर धारण गरिसकेपछि व्यक्तिलाई सुख दुःख किन अनुभव हुन्छ? कस्ता कारणले सुख दुःखका मोहमा व्यक्ति पर्दछन्? भगवान यी कुराले मलाई शङ्का गराएको छ, हजुरले कृपा गरेर मलाई सन्देह क्षीण गराइदिबक्स्योस् भनेर यसरी विदुरजीले आज मैत्रेय महामुनिलाई सोध्न लाग्नु। सुखदेव स्वामी भन्नुहुन्छ, हे महाराज परीक्षित, जब विदुरजीका यी दिव्य प्रश्नहरू मैत्रेय महामुनिले सोध्नुभयो तब त भन्न लाग्नुभयो, सेयं भगवतो माया यन्येन विरुध्यते ईश्वरस्य विमुक्तस्य कार्पण्यमुदबन्धनम्। हे विदुरजी, हे ज्ञानका मूर्ति हुनुभएका विदुर, हजुर जिज्ञासु हुनुहुन्छ, सारा रहस्यलाई बुझ्न चाहनुहुन्छ, स्वयं आफू सबै कुरा जान्ने भएर पनि आज जिज्ञासु भएर सोध्नु भएको छ। किन भगवानले यसो गरिबस्छन् भन्दा स इयं भगवतो माया, यही त भगवानको माया हो त। भगवानले मायालाई आश्रय लिएर मात्रै सत्व रजगुण तमगुण धारण गरिबसेको छ। अनि मायाका आश्रयमा रचना गरिएको यो संसारमा जो शरीर भित्र स्वयं परमात्मा क्षेत्रज्ञका रूपमा अंश जीवात्माका रूपमा प्रविष्ट भइबस्छन्छ, तर भगवानको माया पनि त्यहाँ साथमै छ। अनि शरीरमा इन्द्रियसँग जोडिएका जो ज्ञानेन्द्रिय कर्मेन्द्रिय अनि पञ्च महाभूतद्वारा बनेको शरीरसँग जोडिएका प्राप्ति हुने मनका कारणले प्राप्ति हुने सुख दुःखलाई पनि त्यो मायाका कारणले गर्दाखेरि जीवले आफ्नै सुख दुःख सम्झिन्छ। वास्तवमा पाञ्चभौतिक शरीरलाई चाहिँ आधार बनाएर ज्ञानेन्द्रिय कर्मेन्द्रियका साथमा रहेको जो वासनात्मक मन छ त्यो मनलाई हुने हो सुख दुःखको अनुभव। तर आत्माले के गर्दछ त भन्दा मायाका वशमा परेको छ, त्यो जीवात्माले पनि यो सुख दुःख मेरै हो भन्ने अनुभव गर्दछ र अनि दुखी बन्दछ। भनेपछि यो चाहिँ सा इयं भगवतो माया, यो नै भगवानको माया हो। जुन दिन यो मायालाई पार पाउँछ तब जीवात्माले चाहिँ यो दुःख सुख पाउने त जीवात्मा होइन, यो त मन हो। मनले युक्त भएको शरीरमा जब कष्ट आउँछ भने मनले दुःखको अनुभव गर्दछ, जब कुनै हर्ष उल्लास हुन्छ भने मनले सुखानुभूति गर्दछ। तसर्थ भगवानको यो माया नै यस्तो रहेको हुनाले यो मायाको स्वरूपलाई नजानुन्जेलसम्म व्यक्तिले यस्तो अनुभव गर्ने हो। यदर्थेन विनामुष्य पुंस आत्मविपर्यय प्रत्येत उपद्रष्टु शशिरच्छेदनादिक। एउटा दृष्टान्त दिनुहुन्छ। जसरी सपना देखियो भने सपनामा के हुन्छ भन्दा कहिलेकाहीँ चाहिँ कुनै एक्सिडेन्ट ठुलो परेछ, हातपाउहरू चाहिँ छिन्न भिन्न भएछन्, एकदम भयानक डरलाग्दो सपना देखिएछ। त्यति बेला त्यो व्यक्तिले के सम्झेको हुन्छ स्वप्न अवस्थामा भन्दा मेरो त हात भाँच्यो, मेरो त खुट्टा भाँच्यो, अथवा मलाई यत्रो आपत्ति आइलाग्यो, अथवा बाघले आक्रमण गर्यो, स्याल कुकुरले आक्रमण गरे, अथवा नदीले बगायो, स्वयं त्यो दुःख त्यो व्यक्तिले अनुभव गरिरहेको हुन्छ। तर जब सपनाबाट चाहिँ ऊ जाग्दछ त्यति बेला वास्तवमा उसले त्यो दुःख पीडाको अनुभव गरेकै हुँदैन। भने जस्तै जबसम्म त्यो त एउटा के हुन्छ स्वप्न हुन्छ, त्यस्तै संसारको माया पनि सेम त्यही हुन्छ। जब चाहिँ संसारमा मायाका आश्रयमा व्यक्ति रहन्छन् तब त शरीरप्रति भएको दुःख सुखलाई पनि जीवात्माले अनुभव गरेको दुःख सुख सम्झिन्छन्। यथा जले चन्द्रमस कम्पादिस्तत्कृतो गुण दृश्यते असन्नपि द्रष्टुम आत्मनो नात्मनो गुण। जसरी माथि चन्द्रमा पूर्णिमाका दिनमा पूर्ण चन्द्र टल टल टल्किरहनु भएको छ, त्यसको प्रतिबिम्ब जलभित्र परेको हुन्छ। अब जब गएर व्यक्तिले आकाशतिर फर्केर नभएर जलतिर फर्केर हेऱ्यो भने पनि त्यो चन्द्रमा टल टल आकाशमा चाहिँ टल्किरहे जस्तै त्यो जलभित्र पनि टल्किरहेको देखिन्छ। तर एकैछिनमा जब त्यो जलमा कसैले ढुङ्गाले हान्थ्यो त्यहाँको पानी तरङ्गित हुन लाग्यो। त्यो पानी तरङ्गित हुने बित्तिकै के हुन्छ, त्यो चन्द्रमा पनि त्यहाँ तरङ्गित हुन लाग्छ, यताउता चन्द्रमा पनि ढलपल गर्न लाग्दछ। तर वास्तवमा त्यो चन्द्रमा चाहिँ के हो त भन्दा चन्द्रमा टलपल नभएर त्यो त त्यहाँ प्रतिबिम्ब रहेको छ। प्रतिबिम्ब ढलपल हुँदा पनि हामीलाई चन्द्रमै हल्ली जस्तो लाग्दछ, वास्तवमा चन्द्रमा त माथि स्थिर नै रहेको हुन्छ। भने जब विभिन्न प्रकारका गुणका वशमा परेका व्यक्तिहरू यसरी मायाकामा आश्रित हुन्छन् भने जुन कुरा आफूले जीवात्मा तत्त्वले दुःखको अनुभूति नगर्नुपर्ने हो तैपनि त्यो भगवानका मायाले गर्दा स्वयं जीवात्माले दुःखको अनुभूति गरौँ कि जस्तो अनुभव गर्दछन् र अनि त्यसमा फस्दछन्, अनि दुःखी बन्दछन्। भने यो नै भगवानको माया हो। तसर्थ यो मायाबाट पार पाउनका लागि चाहिँ केवल भगवानको सबै निवृत्ति धर्मेण वासुदेवानुकम्पया भगवद् भक्ति योगेन तिरोधत्ते शनैरिह। मैत्रेय महामुनिले भन्नुभयो, त्यही भएर त
निवृत्ति धर्मद्वारा संसारका आशा, निवृत्ति मार्ग भनेको के त भन्दा संसारप्रति रहेर पनि त्यो प्रति आसक्ति नगर्नु निवृत्ति। दुई प्रकारका बाटा हुन्छन्, एउटा प्रवृत्ति मार्ग, एउटा निवृत्ति मार्ग। प्रवृत्ति मार्ग भनेको संसारमा आफू पत्नी पुत्र धन दौलत परिवार इष्टमित्र सबैसँग बद्ध भएर रहेको छ, तर त्यो प्रति आसक्ति पनि उति नै जोडिएको छ, त्यस्तो प्रवृत्ति मार्ग हो। निवृत्ति मार्ग सन्सारमा सबै कुरालाई आफूले चाहिँ उपभोग गर्दछ, तर त्यो प्रतिको आसक्ति पटक्कै छैन, केवल ईश्वरप्रति प्रेम श्रद्धा छ। संसारका वस्तुलाई केवल उपभोग्य सम्झेर उपभोग गरिरहेको छ, तर प्रेम र आस्था भगवानप्रति छ। त्यस्तो भक्ति योगद्वारा जब निवृत्ति धर्ममा जीवात्मा प्रवेश गर्दछ, त्यो अवस्थामा वासुदेवानुकम्पया भगवानको अनुकम्पा रहन्छ, कृपा रहन्छ। अनि क्रमशः त्यसले तिरोधत्ते शनैर्य बिस्तारी बिस्तारी त्यो भक्ति तिरोधान गरेर अनि त्यो मायालाई चाहिँ व्यक्तिले समाप्ति गर्दै जान्छ, क्रमशः गर्दै जान्छ। एकैचोटि फट्टै पुरो माया जति हटेर भगवानलाई साक्षात्कार गरिरहने होइन, बिस्तारी क्रमशः जानु पर्यो। ओ म ध्यान गरिरहेको छु, म चाहिँ योग गरिरहेको छु, व्यक्तिले भन्छ नि। योग भनिसक्दाखेरि योगका चाहिँ अणिमा महिमा लघिमा प्राप्ति प्राकाम्य एसिता वसिता आदि गरेका 8 प्रकारका सिद्धिका प्रसङ्गहरू छन्। अनि त्यस्तै प्रकारले यम नियम प्राणायाम प्रत्याहार ध्यान धारणा समाधि आदि गरेका चाहिँ योगका विधानहरू रहेका छन्। एकैचोटि ध्यान कहाँ लाग्छ र? सबैभन्दा सुरुमा त यमः हुनु पर्यो, अनि नियम हुनु पर्यो, अनि आसन शुद्धि हुनु पर्यो। एक आसनमा चाहिँ स्थिर भएर मनलाई चञ्चल नगराई व्यक्ति बस्न सक्नु पर्यो। अनि त्यस पछाडि बल्ल श्वास प्रश्वासप्रति चाहिँ प्राणायाम क्रम सुरु हुन्छन्। अनि त्यस पछाडि जुनमा मन लगाउने हो त्यहाँ धारणा हुनु पर्यो। बल्ल अनि धारणा ईश्वरप्रति हुन सकेपछि अनि त्यो ईश्वरमा ध्यान लाग्दछ भने एकैचोटि ध्यानी व्यक्ति बन्न सक्दैन, बन्नै सक्दैन। त्यसका लागि पनि वासुदेवानुकम्पया भगवानको अनुकम्पा अवश्य रहन पर्दछ। यो कुरा बताइसकेपछि विदुरजीले भन्छ समछिन्न संशयो मय्यम तव सुक्तासिना विभो उभयत्रापि भगवन् मनो मे सम्प्रदावते। हे भगवान, हजुरका यी युक्तियुक्त वचनद्वारा अति नै प्रेमले भरिपूर्ण भएका दृष्टांशसहितका यी दिव्य रहस्यद्वारा म भित्रका जति पनि शङ्काका गाँठाहरू परेका थिए ती सबै छिन्न भिन्न भए। प्रभु कृपा गरेर हजुरले चाहिँ भगवानका स्वरूपको अन्य भगवानका लीलाहरूको वर्णन गरिबक्स्योस्। यस्स मूढतमे लोके यस्स बुद्धेः परम गत तावो सुखमे देते क्लिश्यन्तस्तरितो जनः। कस्तो रहस्यको कुरा गर्नुभएको छ विदुरजीले। के भन्नुहुन्छ त भन्दा भगवान कि त यो संसारमा अति जो मूर्ख रहेका छन् तिनीहरूको कल्याण हुने रहेछ, जसलाई केही कुरा थाहै छैन, परम मूर्ख छन्, कि त तिनीहरूको कल्याण हुने रहेछ, तिनीहरू सुखी हुने रहेछन्। कि त यस्स बुद्धे परम गता, जसको बुद्धि यति निखारिएको छ, यति पवित्र बनिसकेको छ कि कुनै हालतले पनि हो सांसारिक मोह वासनाद्वारा विचलित हुँदैन, कि त तिनीहरू सुखी हुने रहेछन्। कि त परम मूर्ख सुखी हुने रहेछन्, कि त परम ज्ञानी सुखी हुने रहेछन्। जो ताबुबौ सुखमे धेते, ती दुईटाले परम सुखको अनुभव गर्ने रहेछन् भने भगवान त्यसदेखि बाहेकका जति बिचमा रहेका छन् अब अलिअलि कुरा केही जानेको पनि छ, मूर्ख पनि होइन, तर परम सिद्धि नै प्राप्ति गरेका छैन। त्यो अल्पविद्या भयङ्करी भने जस्तो जब बिचमा परेको अवस्थाका व्यक्ति रहन्छन् त्यस्ताले चाहिँ सुख पाउने रहन्छन् भने त्यस्तालाई पनि अब कसरी चाहिँ त्यो कि त परम ज्ञानी बनाउनु पर्यो र सुखको अनुभूति गराउनु पर्यो, त्यस्तालाई पनि भगवत मार्गतिर प्रवेश गराउनु पर्यो भने त्यो अवस्थामा भगवानका कस्ता खालका कथा कीर्तनहरूको अनुभव गर्न पर्दछ, भगवानको कृपा कसरी रहन्छ भगवान यो कुरा हजुरले बताइबक्स्योस्। अर्थाभाव विनिश्चित्य प्रतितस्या विनात्मना ताम जाव्युष्म चरणम सेवयायम पुराणुदे। सारा शास्त्रहरूले भगवानका दिव्य रहस्य कथाहरूलाई विवेचन गर्दै भगवानको अवतार लिनुको सारा रहस्य औचित्यलाई पनि विवेचना गरेका छन् भने गुरुदेव त्यस्ता भगवानका जो अनन्त लीलाहरू रहेका छन्, गुण प्रसङ्गहरू रहेका छन्, तिनीहरूलाई हजुरले वर्णन गरिबक्स्योस्। भगवानले जब विराट पुरुषद्वारा अनन्त तत्त्वहरूलाई धारण गर्दै यो संसारको मायाको आश्रयद्वारा इन्द्रियहरू रचना गर्नुभयो, तब त सारा प्रकारका मानव तिर्यक जाति आदिहरू उत्पत्ति हुँदै गए, सरीसृप आदिहरू उत्पन्न भए, अब त पशुहरू उत्पन्न भए, चराचुरुङ्गीहरू, सारा भगवानको मायाद्वारा संसारमा सृष्टिको क्रम प्रारम्भ भएर अनि अगाडि उत्पन्न हुँदै गए भने 4 प्रकारका मैत्रेयजीका अगाडि विदुरजीले सोध्नुहुन्छ, हे गुरुदेव एतेषामपि वंशांश वंशानुचरिता च
जब अनेक प्रकारका ऋषि महर्षिहरू भए उनीहरूद्वारा चाहिँ मनु महाराज आदिको प्राकाट्य हुँदै गयो अनि मनु महाराजद्वारा पुनः मानव सृष्टिहरू हुँदै गए। त्यसमा चाहिँ ब्रह्माजीको उत्पत्तिद्वारा जो 10 महाऋषिहरू उत्पन्न हुनुभएको थियो जसद्वारा चाहिँ मानसिक सृष्टिहरू भए। पछि गएर मनुद्वारा फेरि मैथुन धर्मद्वारा सृष्टि हुँदै गए अनि तिनीहरूका पुत्रहरू पौत्रहरू अझै प्रपौत्रहरू उनीहरूका गोत्रहरू वंशहरू वृद्धि हुँदै हुँदै गए। पछि गएर कश्यप आदिद्वारा चाहिँ अनेक प्रकारका अन्य भूत सृष्टिहरू प्रारम्भ भए। ती सबैका वंशानुचरितहरू ती सबै कुरा विस्तारपूर्वक मलाई सुन्ने इच्छा छ भगवान। जो मनुको वंश प्रारम्भ हो त्यस पछाडि पृथ्वीलाई चाहिँ भगवानले स्वयं वराहको अवतार धारण गरेर जलमा डुबेकी हिरण्याक्षले बन्दी बनाएर राखेकी ती पृथ्वीलाई भगवानले जलमाथि स्थिर गराइदिएको छु। त्यस्तो अवस्थामा त्यस पृथ्वीमा अनन्त जन्महरू प्रारम्भ भए जसमा 4 प्रकारका जन्महरू भए। ती सबै प्रकारका जन्म र तिनीहरूका प्राणीको चरित्र उनीहरूले गरेका कर्म उनीहरूको कर्मद्वारा प्राप्ति हुने फल के हो प्रभु त्यो सबै बताइएको छु। कस्ता 4 प्रकारका जन्म हुन्छ भन्दा जरायुज, स्वेदज, अण्डज र उद्भिज। संसारमा 4 प्रकारले जन्म हुन्छ जसमा जरायुज भनेको सशरीर जन्मिनेवाला, झिल्लीमा बेरिएर जन्मिँदाखेरि बालककै रूपमा जन्मिने, जस्तो मानवको जन्म जरायुज हो। त्यस्तै प्रकारले अनेक प्रकारका पशुहरू जस्तो गाई बाछा आदि घोडा आदि जन्म हुन्छन्। यी जरायुज विधिद्वारा जन्म हुन्छन् जो स्वयं बालकका रूपमा नै प्रकट हुन्छन्, झिल्लीमा बेरिएर प्रकट हुन्छन् र जन्म भइसकेपछि उनीहरूको शरीरको वृद्धि हुने क्रम प्रारम्भ हुन्छ। यो प्रथम जन्म हो जसलाई जरायुज भनिन्छ। यस्तै प्रकारले स्वेदज हुन्छ। स्वेद भनेको चाहिँ पसिना आदि गरेका फोहोर आदि विकार आदि, जस्तो शरीरमा चाहिँ गाउँघरतिर अलि धेरै समयसम्म मान्छेले व्यक्तिहरूले नुहाइधुवाइ आदि गर्न सकेनन् अथवा चाहिँ दिनै पछि केशहरूको चाहिँ अलिकति प्रसाधन गर्न सकिएन, आफूले आफ्नो शरीरलाई अलि स्वस्थ राख्न सकिएन, विभिन्न प्रकारका सरसफाइका कुराहरूमा ध्यान दिएन भने शरीरमै त्यो फोहोर मैला पसिनाद्वारा जुम्रा आदि गरेका उत्पत्ति हुन्छन्। अब त कुनै कुरा कोही सडिरहेको छ भने त्यहाँबाट चाहिँ आपसी अब किराहरू प्रकट हुन्छन्। यस्ता स्वेदज जन्म हुन्छन्। यो दोस्रो प्रकारको जन्म हो। भने अर्को तेस्रो प्रकारको जन्म हुन्छ जसलाई अण्डज भनिन्छ। जन्मिँदाखेरि बालकका रूपमा थिएन, अण्डाका रूपमा जन्मिएको थियो। पछि चाहिँ त्यो आमाले अण्डालाई छोप्दा धेरै समय छोपेर पछि त्यही अण्डालाई फुटाएर फेरि त्यहाँबाट चाहिँ जन्म भयो, बालकको जन्म भयो भने त्यो अण्डज तेस्रो प्रकारको जन्म। भने मानव पशु आदि जो छन् यी चाहिँ जरायुज हुन्छन्। विभिन्न प्रकारका कीटहरू भए तब त फोहोर मैला विकारद्वारा पसिनाद्वारा प्रकट हुने जो छन् यिनीहरू स्वेदज हुन्छन्। अनि जन्मिँदाखेरि अण्डाका रूपमा प्रकट भएर पछि अण्डा फोडेर त्यहाँबाट चाहिँ जीव उत्पन्न हुने यो तेस्रो जन्म जसलाई अण्डज भनिन्छ भने। अनि ओद्भिज भनेको अर्को जन्म हुन्छ जो चाहिँ बिउ छरेको थियो, त्यो बिउद्वारा चाहिँ उम्रिएर जन्म भयो। जसरी विभिन्न प्रकारका अन्नबालीहरू भए, रुख बिरुवाहरू भए, लता वृक्षहरू भए, यी सबै ओद्भिज। यसरी 4 प्रकारका जन्म संसारमा हुन्छन्। भने भगवान यी 4 प्रकारका जन्मको प्रारम्भ कसरी भयो यो कुरा पनि बताइबक्सियोस्। गुणावतारे विश्वस्य सर्गस्थित्युप्यपाश्रयं सृजत श्रीनिवासस्य व्याचक्षोदार विक्रमम्। अति नै रहस्यको कुरा सोध्नुहुन्छ हे भगवान। हे गुरुदेव, भगवान हरिले यो संसारलाई सृष्टिक्रमको अगाडि बढाउनका लागि सबै प्रकारको व्यवस्था मिलाउनका लागि भगवानले 3टा गुणहरूलाई आश्रय लिबक्स्यो। सत्वगुणलाई आश्रय लिबक्स्यो, रजगुणलाई आश्रय लिबक्स्यो र तमोगुणलाई आश्रय लिबक्स्यो। सत्वगुणद्वारा स्वयं आफू विष्णु बनिबक्स्यो, रजोगुणद्वारा परमात्मा श्रीहरि स्वयं ब्रह्मा बनिबक्स्यो, तब त तमोगुणलाई आश्रय लिएर रुद्र स्वरूप धारण गरिबक्स्यो। भने सत्व रज तमोगुणलाई आश्रय लिँदै सत्वगुणद्वारा चाहिँ संसारलाई पालन गर्ने, रजोगुणद्वारा संसारलाई सृष्टि गर्ने र तमोगुणद्वारा संसारलाई संहार गर्ने यो व्यवस्था भगवानले गरिबक्स्यो। भने यो कर्म कसरी भए यी पनि बताइबक्स्योस् हे भगवान। अनि वर्णाश्रमका रूपहरू जस्ता प्रकारले वर्णाश्रम हामी ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र अनि ब्रह्मचारी, गृहस्थी, वानप्रस्थी, सन्यास यी 4 आश्रम 4 वर्णका प्रसङ्गहरू शास्त्रमा वर्णन गरिएका छन्। भने यो वर्णाश्रमको क्रम कसरी सुरु भयो, यो वर्णाश्रममा चाहिँ कुन क्रमले वर्णाश्रम छुट्यायो यो कुरा पनि हजुरले विस्तार गरेर बताइबक्स्योस्।
त्यति मात्रै नभएर भगवानले चाहिँ यज्ञ मार्गलाई उपदेश गरिबक्स्यो। विभिन्न प्रकारका यज्ञ गर्ने साधनहरू, सांख्यका विषयहरू, अनेक प्रकारका आगम शास्त्रहरू, ब्राह्मण ग्रन्थहरू, शतप्रथ ग्रन्थहरू, पछि गएर चाहिँ आरण्यक ग्रन्थहरू अनि तन्त्र शास्त्रहरू, यी सबै भगवानले आफ्नो श्वासद्वारा प्रकट गरेका वेद र त्यो वेदको व्याख्या हुने क्रममा चाहिँ उत्पन्न हुँदै गए भने ती सबैले चाहिँ कस्ता प्रकारले कर्मको विवेचना गरेका छन् भगवान त्यो पनि हजुरले उपदेश गरिबक्स्योस्। हे भगवान, हे गुरुदेव, धर्मार्थ काम मोक्षाणाम निमित्तान्य विरोधत वार्ताया दण्ड नीतेश्च श्रुतस्य च विधिं पृथक। धर्म भनेको के हो, अर्थ भनेको के हो, काम के हो, मोक्ष के हो, यी चतुर्विध पुरुषार्थका विषय के हुन् भगवान, यी पनि विस्तार गरिबक्स्योस्। त्यति नभएर वाणिज्य शास्त्र के हो, दण्ड नीति के हो, शास्त्रको श्रवण गर्ने विधि के हो, श्राद्ध आदिका नियम के हुन्, पितृहरूको पूजा आराधना गर्ने पद्धति कस्तो रहेको छ, यो पनि अलग अलग व्याख्या गरिबक्स्योस् भगवान। हे मैत्रेयजी, हजुर निष्पाप हुनुहुन्छ, कुनै प्रकारका मोहले हजुरलाई छुन सक्दैन। हजुर त स्वयं आफ्नो योग सिद्धिद्वारा चाहिँ सर्व गुण सम्पन्न बनिबक्सेको छ भने प्रभु, यस्तो अवस्थामा हजुरले सबै कुरा जान्नुभएको छ। जब भगवानले चाहिँ त्यो विराट स्वरूप धारण गर्ने बेलामा महत्तत्व र त्यसको चाहिँ स्वरूपलाई धारण गरेको, त्यो महत्तत्वमा कति प्रकारका प्रलयहरू भए। जब त संसार उत्पत्ति भयो भने त्यसको सङ्हारको व्यवस्था पनि छ। सङ्हार गर्ने बेलामा प्रलय कसरी हुन्छ त? नित्य व्यक्ति जन्मन्छ, जन्मेपछि मर्नु पनि एक प्रकारको प्रलय हो भने जो स्वर्ग आदि गति छ, लोकहरू छन्, यी सबै लोकहरूको सङ्हार हुने कुनै दिन आउँछ, त्यो पनि एक प्रकारको प्रलय हो। यस्ता अनन्त ब्रह्माण्डहरू छन्, यी ब्रह्माण्ड नै समाप्ति हुने दिन पनि आउँछ, त्यो अर्को महाप्रलय हो भने स्वयं ब्रह्माजीको 100 वर्षको आयु पदावधि समाप्ति हुँदाखेरि हुने अर्को झन् विशाल प्रलय छ। यस्ता अनन्त प्रलयका विषयहरू छन् भने प्रभु, त्यस्ता विषय महाप्रलयका विषयहरू पनि बताइबक्स्योस्। भगवानले जब योग निद्रामा शयन गरिबक्सन्छ त्यस्तो अवस्थामा कुन कुन तत्त्वद्वारा भगवानलाई पुनः जगाउँछन् त्यो कुरा पनि हजुरले विस्तारपूर्वक बताइबक्स्योस्। हे गुरुदेव, त्यति मात्रै नभएर गुरुको धर्म के हो र शिष्यको धर्म के हो, गुरु शिष्य परम्परा भनेको के हो, यो कुरा पनि बताइबक्स्योस्। भगवान श्रीहरिले जो आफ्नो ज्ञानद्वारा सारा संसारलाई चाहिँ शास्त्रका रूपमा ज्ञान प्रचार गरिबक्सेको छ, त्यस्ता शास्त्रका रहस्यका मर्यादाहरू के हुन् ती सबै बताइबक्स्योस्। सर्वे वेदाश्च यज्ञाश्च तपोदानानि च नघ जीवा भय प्रदानस्य न कुर्वीरन कलामपि। हे गुरुदेव, ती सारा वेद वेदान्त शास्त्रहरूका रहस्य के हुन्, जसको आश्रय लिँदाखेरि प्राप्ति हुने पुण्य के हो, जसको आश्रय नलिँदाखेरि प्राप्ति हुने अगति कुगति के हो, त्यो पनि बताइबक्स्योस् भगवान। यी यस्ता दिव्य कथा लीलाहरू म सदा सर्वदा सुन्न चाहन्छु भनेर चाहिँ विदुरजीले यस्तो दिव्य दिव्य प्रश्नहरू आज मैत्रेय महामुनिसँग सोध्नु भएको छ। भक्तवृन्द, यिनै प्रश्नहरूको उत्तर दिँदै मैत्रेय मुनिले स्वयं ब्रह्माजीको उत्पत्तिदेखि लिएर अनि अनेक प्रकारका